दर्शकबिन यतिखेर नेपाली सेना निकै भावुक भएको यो दृश्य तपाईलाई देखाइरहेका छौं। स्वर्गीय ईश्वरी भुजेललाई अन्तिम विदाई सलामी दिँदै गर्दा यतिखेर नेपाली सेना पनि निकै भावविल भएको यो दृश्य तपाईलाई देखाएका छौं। दर्शकबिन देख्न सक्नुहुन्छ यतिखेर ईश्वरी भुजेलको केही दिन अगाडि उनकै श्रीमान नेपाली ब्रो दीपक कुमार थापाको हातबाट विभत्स तरिकाले हत्या भएको थियो। यतिखेर अन्तिम विदाई गर्नको लागि पशुपति आर्यघाटमा रहेका छौं र नेपाली सेनाले सलामी सहित उहाँलाई विदाई गर्दैछ र नेपाली सेना पनि निकै भावविल भएको छ। तपाई देख्न सक्नुहुन्छ आँखाभरि आँसु टिलपिल गरिरहेको यो दृश्य तपाईलाई देखाइरहेका छौं। दर्शकबिन नेपाली सेनामा कार्यरत स्वर्गीय ईश्वरी भुजेललाई अन्तिम सलामी सहित यति बेला नेपाल आर्मी नेपाली सेनामा कार्यरत सबै अफिसरहरूले यति बेला विदाई गर्दै हुनुहुन्छ। सबैजना लाइनबद्ध भएर यति बेला स्वर्गीय ईश्वरी भुजेललाई अन्तिम फूलमालाले श्रद्धाञ्जली दिएर सल्युट गरेर नेपाली सेनाले विदाई गर्दै गरेको दृश्य हो। नेपाली ब्रो भनेर चिनिने कुमार थापा मगरले शुक्रबार 10 बजे राति धारिलो हतियार प्रयोग गरेर हत्या गरेको थियो र त्यसपश्चात पोस्टमार्टमको लागि टिचिङ अस्पतालमा ल्याइएको थियो र पोस्टमार्टम गरिसके पश्चात अहिले पशुपति आर्यघाटमा ल्याइएको छ र पशुपति आर्यघाटमा जो नेपाली सेना काम गर्दा